प्याज को अचार बनाउँदै जान्दछु यो प्याज मैले दुईटा ठुलठुलो काटेर राखे छु यस्तो लामो लामो गरेर यसरी अनि तेल ठुलो एक चम्चा तिल ठुलो दुई चम्चा पिसेको भुटेर पिसेछु मैले अनि एक चिम्टी हिङ एक चिम्टी चुटकी टिम्बुर रातो खुर्सानी आधा चम्चा नुन स्वाद अनुसार एउटा कागती र यहाँ हामीले फुराउनलाई मेथी हरियो खुर्सानी यसो लामो लामो गरेर काटेछु र अनि बेसार आधा चम्चा अन्तद्वारा तेल अलिकति राख्ने अलिकति चाहिँ फुराउनलाई राख्नु यसमा प्याज अलिक हल्का नरम गरेर भुट्छु यो हल्का सफ्ट गरेर मात्रै भुट्नुपर्छ यसलाई धेरै भुट्ने होइन कि हल्का यसलाई सफ्ट सफ्ट भएपछि मात्रै अलिक भुट्नु सफ्ट भयो अलिक अब यसलाई हामी भेट्छौँ राखेर यसमा हामी साधनलाई हामी तिलको धुलो भुटेर राखेको तिल टिम्बुर एक चुट्टी चुट्की हिङ एक चुट्की सबै मिसाउँछौँ नुन खुर्सानी कागती पनि राख्छु चलाइदिन्छु अब यसलाई झान्नलाई हामी झान्नलाई तेल तताउँछौँ मेथी हाल्छौँ यो अलिक डढिसकेपछि अब यसमा हामी बन्द गरेर यो बेसार पनि हाल्छ यसमा सिज चलाएपछि यो तयार भयो अब खानालाई प्याजको अचार तयार भयो
Thank you.